हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को इकोनोमिक्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 1 मा चाहिँ हाम्रो पार्ट 3 मा विशेष गरी चाहिँ आज हामी छोटो कन्सेप्टलाई हामी कभर गर्न जाँदैछौँ, जुन भनेको हाम्रो डिजायर्स र डिमान्ड बिचको भिन्नता है त। हामीले यसभन्दा अगाडिको क्लासमा चाहिँ जुन डिमान्ड र डिमान्ड फङ्सनको बारेमा पढिसकेका थियौँ। जुन हाम्रो डिमान्डको हाम्रो डेफिनेसन पढ्ने बेला चाहिँ जुन डिजायर्स र डिमान्ड चाहिँ हाम्रो बिल्कुलै डिफ्रेन्ट छ भनेर चाहिँ हामीले पढेका थियौँ है त। जस अन्तर्गत चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो डिजायर्स र डिमान्ड बिचको भिन्नता के रहेछ हेरौँ है त। जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ धेरै पटक पनि सोधिसकेका छ र यसरी चाहिँ अब हामी हेर्न सक्छौँ यहाँ डिफ्रेन्स है त। डिफ्रेन्स बिट्विन डिजायर्स है त। डिफ्रेन्स बिट्विन डिजायर्स एन्ड डिमान्डको कुरा आयो, यसरी हामी हेर्न सक्छौँ। अब हेरौँ त, जस्तै अब हामीलाई थाहा छ सामान्यतया चाहिँ हामीले कमनली युज गर्दाखेरि चाहिँ जुन हाम्रो डिजायर्स र डिमान्ड चाहिँ हामीलाई एउटै जस्तो लाग्न सकिन्छ। अर्थात् हाम्रो वान्ट्स डिजायर्स डिमान्ड भनेको चाहिँ एउटै जस्तो लाग्न सकिन्छ। तर जुन हाम्रो इकोनोमिक टर्ममा चाहिँ यो चाहिँ बिल्कुलै फरक रहेको छ है त। र विशेष गरी हाम्रो यहाँ चाहिँ एउटा हाम्रो यहाँ बेसिस है त, बेसिस अफ डिफ्रेन्सेस, बेसिस अफ डिफ्रेन्सेस र हाम्रो यहाँ रहेको छ डिजायर, सुरुमा डिजायर, त्यसपछि हाम्रो के छ यसमा डिमान्डको कुरा हुन्छ है त। डिजायर्स र त्यसपछि हाम्रो डिमान्डको कुरा भयो। र यसै गरी हाम्रो चाहिँ बेसिस अफ द डिफ्रेन्सेसको सुरुमा चाहिँ हाम्रो नेचरको कुरा गरौँ है त। नम्बर 1 मा चाहिँ नेचरको कुरा गरौँ। अब जस्तै हाम्रो डिजायर्स भन्ने बित्तिकै अब यो नेचरको कुरा गरौँ है त। डिजायर्स भनेको चाहिँ एउटा के हो त, जहिले पनि एउटा विस, कुनै पनि चिज पाउनको लागि चाहिँ हो मसँग चाहिँ यस्तो कुरा भए पनि हुन्थ्यो, म चाहिँ यस्तो भएको भए पनि हुन्थ्यो भन्ने एउटा विस, एउटा चाहना मात्रै चाहिँ हुने गर्दछ है त। भनेपछि यो कस्तो प्रकृतिको हुन्छ त, यो एउटा चाहिँ एउटा विस मात्रै भएको भनेर चाहिँ हामी यसलाई बुझ्न सक्छौँ है त। अर्थात् हाम्रो यहाँ रहेको छ डिजायर, डिजायर इज अ विस, एउटा के हो त, एउटा विस हो है त। विस टु ह्याभ समथिङ, विस टु ह्याभ समथिङ, कुनै चिज चाहिँ मसँग यस्तो भए पनि हुन्थ्यो भने एउटा चाहिँ हाम्रो डिजायर्स, इच्छा हुन्छ नि, त्यो कुराहरू भयो। तर यो हाम्रो डिमान्ड भन्ने बित्तिकै जसमा चाहिँ के हुन्छ त, डिजायर्स पनि हुन्छ र डिजायर्सको साथै जसमा चाहिँ एउटा चाहिँ एबिलिटी टु पे प्लस विलिङनेस टु पे पनि हुनु पर्यो है त। क्षमता पनि हुनु पर्यो त्यो वस्तुलाई किन्नको लागि, र उसँग चाहिँ त्यो वस्तुको लागि क्षमता मात्र भएर पनि भएन चाहिँ त्यो जुन वस्तुको जति पनि अहिलेको करेन्ट टाइममा चाहिँ त्यसको प्राइस जति छ नि, त्यो मूल्य छ नि, हो त्यो मूल्य बराबरको चाहिँ पेमेन्ट गर्न चाहिँ ऊ चाहिँ राजी हुनु पर्यो भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। भनेपछि हाम्रो के भयो त यसमा डिमान्ड, डिमान्ड इज डिजायर ब्याक्ड बाई है त, ब्याक्ड बाई एबिलिटी टु पे, एबिलिटी टु पे एन्ड विलिङनेस है त, एन्ड विलिङनेस टु पे भन्ने कुरा आयो। यसरी चाहिँ हाम्रो यो एउटा नेचर, हाम्रो यी दुई बिच चाहिँ भिन्नता भयो। यो डिजायर्समा चाहिँ हाम्रो चाहिँ एबिलिटी र विलिङनेस टु पे हुनै पर्छ भन्ने छैन, जसमा चाहिँ जस्ट विस, उसँग चाहिँ चाहना मात्रै भयो भने पनि पुग्यो है त, त्यो कुराहरू भयो। तर हाम्रो डिमान्डमा चाहिँ डिजायर्सका साथसाथै त्यसमा चाहिँ एबिलिटी टु पे प्लस विलिङनेस टु पे पनि हुनु पर्यो। र यसै गरी चाहिँ अब हाम्रो यहाँ रहेको छ नम्बर 2 अन्तर्गत है त, रिसोर्सेसको कुरा आउँछ है त। रिसोर्सेसको कुरा हुन्छ, जुन हाम्रो अब के छ भन्दा रिसोर्सेस भन्ने बित्तिकै कस्तो हो रिसोर्सेस भन्दा चाहिँ जसमा चाहिँ अर्थात् के भन्दा जुन हाम्रो रिसोर्सेस भन्छ स्रोत र साधन, अर्थात् हाम्रो यसमा चाहिँ इन्कम लेभल भन्न पनि हामीले सक्छौँ है। जसमा चाहिँ अब हाम्रो यो कुनै पनि हामीलाई इच्छा चाहना राख्नको लागि चाहिँ हामीसँग
रिसोर्सेस हामीसँग स्रोत साधन हुनुपर्छ, त्यसलाई चाहिँ किन्न सक्नको लागि हामीलाई चाहिँ पैसा अर्थात् हाम्रो इन्कम लेभलै हुनुपर्छ भन्ने चाहिँ छैन। तर डिमान्डको लागि चाहिँ हामीलाई के हुनु पऱ्यो त भन्दा जसमा चाहिँ हामीलाई चाहिँ यो डिमान्डलाई चाहिँ पुरा गर्नको लागि चाहिँ हामीसँग चाहिँ रिसोर्सेस हुनु पऱ्यो भन्ने कुरा भयो। जुन डिजायर्समा चाहिँ रिसोर्सेस आवश्यक परेन, तर डिमान्डमा चाहिँ रिसोर्सेस आवश्यक पर्यो। यो रिसोर्सेस अन्तर्गत चाहिँ विशेष गरी हाम्रो यसमा चाहिँ एक्जाम्पल अन्तर्गत हामीले इन्कम लेभल पनि भन्न सक्छौँ है त। र यसरी हाम्रो यहाँ रहेको छ रिसोर्सेस आर नट रिक्वायर्ड टु ह्याभ डिजायर भन्ने कुरा भयो है त। र यसै गरी हाम्रो चाहिँ यहाँ रहेको छ रिसोर्सेस आर रिक्वायर्ड टु बी डिमान्ड हुनको लागि त अब डिमान्ड गर्नको लागि रिसोर्सेस पनि हुनु पऱ्यो। अर्थात् उसँग चाहिँ अब जस्तै पे गर्नको लागि उसँग रिसोर्सेस त हुनु पऱ्यो नि, जस्तै इन्कम लेभल है त। र यसै गरी हाम्रो नम्बर 3मा रहेको छ एउटा लिमिटको कुरा गर्छ है त यसमा। अब जस्तै लिमिट भन्दाखेरि अब हाम्रो इच्छा त हामीले जे पनि राख्न मिल्यो। जस्तै अब हाम्रो इच्छा हुन्छ नि, हामीले चाहिँ जस्तै हामी आकाशको तारा टिप्न सक्ने एउटा इच्छा हुन सकिन्छ। जस्तै हामीले चाहिँ अब भन्छ नि एउटा हामीसँग चाहिँ उड्न सक्ने एउटा इच्छा हुन सकिन्छ। त्यो भनेको जस्ट एउटा डिजायर्स हो। जस्तो पनि डिजायर्स चाहिँ राख्न सक्यो एउटा, जसलाई चाहिँ हामी बााउन्डलेस भनौँ न, जसको चाहिँ कुनै पनि अब लिमिट नै छैन कि, उसले चाहिँ जस्तो सुकै पनि डिमान्ड राख्न सक्यो। डिमान्ड भन्दा पनि डिजायर्स राख्न सक्यो, जुन चाहिँ अनलिमिटेड नम्बर अफ द डिजायर्स चाहिँ एउटा म्यानले चाहिँ राख्न सक्छ है त। तर जुन डिमान्ड छ, जुन चाहिँ हाम्रो डिमान्ड चाहिँ के हुन्छ एकदमै लिमिटेड हुने गर्दछ। जुन हाम्रो डिमान्ड चाहिँ लिमिटेड गर्ने भनेको सबै कमोडिटीको प्राइसहरूले हो र साथै हाम्रो कन्ज्युमर्सहरूको चाहिँ इन्कमले हो है त। र विशेष गरी अब हाम्रो डिमान्ड गर्नको लागि त हामीसँग त एकदमै अभाइलेबल रहेको चाहिँ रिसोर्सेस अब धेरै हुनु पऱ्यो है त। त्यो कुराहरू भयो। तर अब हामीले यसरी नर्मली बुझ्नु पर्दा चाहिँ हाम्रो डिजायर्स चाहिँ हामीले जे पनि राख्न सक्यो, तर डिमान्ड चाहिँ हाम्रो चाहिँ लिमिटेड हुने गर्दछ। त्यो लिमिटेड गर्ने काम भनेको हाम्रो कमोडिटीको मूल्यले अथवा हाम्रो कन्ज्युमर्सहरूको इन्कम लेभलले गर्ने गर्दछ है त। र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ लिमिट अन्तर्गत डिजायर इज के छ हाम्रो यसमा बााउन्डलेस एन्ड अ म्यान क्यान ह्याभ है त। म्यान क्यान ह्याभ अनलिमिटेड। जति पनि उनले चाहिँ आफ्नो चाहिँ इच्छा र आफ्नो विशेषहरू चाहिँ राख्न सकियो। त्यो चाहे पुरा होस् या नहोस्, उसले चाहिँ त्यो डिजायर्स चाहिँ राख्न सकियो। तर हाम्रो डिमान्ड्समा त त्यो त पुरा हुनु पऱ्यो, जसको लागि चाहिँ अब उनीहरूको रिसोर्सेसहरूले र कमोडिटीको प्राइसहरू चाहिँ त्यसलाई चाहिँ लिमिटेड गर्ने गर्दछ है त। यहाँ रहेको छ हाम्रो डिमान्ड इज लिमिटेड बाई प्राइस है त, प्राइस अफ द कमोडिटी। जस्तै हाम्रो इन्कम अफ द कन्ज्युमरले पनि गर्ने भयो। अब यदि कन्ज्युमर्सहरूको इन्कम थोरै छ भनेदेखि त्यस्तो अवस्थामा उनीहरूले धेरै डिमान्ड राख्न सक्दैन, र साथै हाम्रो कमोडिटीको अनि प्राइस चाहिँ एकदमै धेरै छ भनेदेखि त्यस्तो अवस्थामा उसले त्यो कमोडिटीको चाहिँ माग चाहिँ थोरै गर्न सक्यो, र त्यसै गरेर त्यो कमोडिटीको मूल्य चाहिँ एकदमै थोरै छ भनेदेखि त्यो कमोडिटीको डिमान्ड धेरै राख्न सक्यो, र त्यसै गरी कन्ज्युमर्सहरूको इन्कम लेभल चाहिँ एकदमै धेरै छ भनेदेखि उनीहरूले चाहिँ धेरै वस्तुहरू एकदमै लग्जरियस गुड्सहरू डिमान्ड गर्न सक्यो है त। त्यो कुराहरू चाहिँ यसमा आउँछ। र अब यसपछि हाम्रो नम्बर 4मा रहेको छ हाम्रो प्लेस एन्ड द टाइम है त। प्लेस एन्ड टाइमको कुरा आउँछ। अब विशेष गरी हाम्रो डिजायर्स चाहिँ जतिखेर पनि उनीहरूले चाहिँ राख्न सक्यो, जुन ठाउँमा पनि र जुन टाइममा पनि उनीहरूले चाहिँ आफ्नो डिजायर्स राख्न सक्यो। तर जुन हाम्रो डिमान्ड हुन्छ, जुन डिमान्ड चाहिँ कतिखेर चाहिँ उसले चाहिँ राख्न सक्छ भन्दाखेरि एउटा पार्टिकुलर टाइम र एउटा पार्टिकुलर प्लेसमा एउटा निश्चित समय र निश्चित ठाउँमा मात्र उसले चाहिँ डिमान्ड राख्न सक्यो। तर डिजायर चाहिँ उसले चाहिँ अब जुन ठाउँमा र जुन समयमा पनि उसले चाहिँ राख्न सक्यो है त। यहाँ रहेको छ हाम्रो डिजायर मे टेक है त।
may take place anywhere at any time है त। र त्यसै गरी यहाँ रहेको छ हाम्रो यसमा डिमान्ड टेक प्लेस ओन्ली एट अ पार्टिकुलर है त। ओन्ली एट अ पार्टिकुलर प्लेस एन्ड टाइम है त। र यसपछि अर्को हाम्रो रहेको छ एउटा एक्जाम्पल लेखौँ त हाम्रो यसमा। जस्तै हाम्रो एक्जाम्पल रहेको छ यसमा जुन हाम्रो अब जस्तै के भन्दाखेरि एउटा हाम्रो बेगर हुन्छ नि जुन चाहिँ अब उसले चाहिँ अब दैनिक जीवन सञ्चालन गर्नको लागि पनि अनि माग्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा पनि उसले चाहिँ ओहो मसँग चाहिँ यस्तो ठुलो ठुलो बिल्डिङहरूको घर भएको भए र यस्तो यस्तो मसँग चाहिँ कारहरू भएको भए भनेर चाहिँ उसले एउटा विस यस्तो एउटा डिजायर्स राख्न सक्छ। तर उसलाई त्यसलाई पुरा गर्नको लागि त केही समय लाग्न पनि सकिन्छ अथवा त्यो पुरा पनि नहुन सकिन्छ। त्यो चाहिँ एउटा विस अथवा डिजायर्स मात्रै हुन्छ नि त यसमा है त। यहाँ रहेछ हाम्रो इफ अ बेगर है त। बेगर वान्ट्स टु बाई है त। वान्ट्स टु बाई अ कार इट इज हिज अथवा हर डिजायर्स। यो चाहिँ उसको विस अथवा डिजायर मात्रै भयो है। र यसै गरी चाहिँ अब जुन हाम्रो डिमान्ड अन्तर्गत चाहिँ के पर्छ भन्दा इक्जाम्पलमा चाहिँ जस्तो एकदम एकदम मिलिनियर्स छ जसँग उसँग चाहिँ एकदमै धेरै पैसा छ। उसले चाहिँ जे मन लाग्यो त्यही किन्न सक्छ र उसँग एउटा इच्छा पनि छ उसँग एबिलिटी पनि छ प्लस उसले चाहिँ त्यो अनि वस्तु किन्नको लागि अथवा त्यो जुन उसले डिमान्ड गर्नलाई मानौँ उसले कार चाहिँ अब मैले किन्छु भनेर उसले चाहिँ एउटा वान्ट राख्यो र उसँग त्यो क्षमता पनि छ नि त। ऊ त्यो एउटा मिलिनियर्स हो र उसँग क्षमता मात्रै नभएर उसले चाहिँ त्यसलाई चाहिँ म पर्चेस पनि गर्छु र त्यो जति पनि त्यसको मूल्य पर्छ म किन्छु भनेर चाहिँ उसले चाहिँ एउटा एबिलिटी प्लस उसँग विलिङनेस टु पे पनि छ नि त है। त्यतिखेर चाहिँ हाम्रो यो डिमान्ड आउनुभयो है त। र यसरी हाम्रो आउँछ यसमा इक्जाम्पल अन्तर्गत इफ अ मिलिनियर्स है त। मिलिनियर्स वान्ट्स टु बाई अ कार है त। इट मे बी डिमान्ड। यो चाहिँ बल्ल हाम्रो के हुनुभयो त डिमान्ड हुनुभयो है त। यो चाहिँ हाम्रो सानो जानकारी भयो जुन हाम्रो डिजायर्स र डिमान्ड बिचको एउटा भिन्नता है त जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ एक्जाममा। र यसरी हामीले हेर्नुपर्दा चाहिँ जुन हाम्रो यहाँ रहेको छ डिजायर्स अन्तर्गत सुरुमा नेचरमा है त। डिजायर इज अ विस टु हेभ समथिङ र डिमान्ड भने चाहिँ के रहेछ भन्दा डिमान्ड इज अ डिजायर्स ब्याक्ड बाई एबिलिटी टु पे एन्ड द विलिङनेस टु पे है त। र रिसोर्सेस भन्ने बित्तिकै के छ भन्दा रिसोर्सेस आर नट रिक्वायर्ड टु हेभ अ डिजायर्स र रिसोर्सेस आर रिक्वायर्ड टु बी डिमान्ड भन्ने कुरा भयो। र नम्बर 3 मा चाहिँ हाम्रो लिमिट रहेको छ डिजायर्स इज बाउन्डलेस एन्ड अ मेन क्यान हेभ अनलिमिटेड नम्बर अफ द डिजायर्स र डिमान्ड इज लिमिटेड बाई प्राइस अफ द कमोडिटी इन्कम अफ द कन्ज्युमर्स एक्सेट्रा। र प्लेस एन्ड द टाइममा चाहिँ डिजायर्स मे टेक प्लेस एनी वेयर एट एनी टाइम र डिमान्ड टेक प्लेस एनी ओन्ली एट अ पार्टिकुलर प्लेस एन्ड द टाइम भन्ने कुरा भयो। र यसरी हाम्रो एक्जाम्पल अन्तर्गत इफ अ बेगर वान्ट्स टु बाई अ कार इट इज हिज डिजायर्स। इफ अ मिलिनियर्स वान्ट्स टु बाई अ कार इट मे बी अ डिमान्ड है त। त्यो कुराहरू भयो। यो भनेको हाम्रो सानो जानकारी भयो जुन हाम्रो डिफ्रेन्सेस बिट्विन द डिजायर्स एन्ड द डिमान्ड। यो चाहिँ एक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ प्लस हाम्रो यो यसै गरी ल अफ द डिमान्ड पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। अब नेक्स्ट पार्टमा चाहिँ हाम्रो यसै च्याप्टरसँग सम्बन्धित रहेर अरू कन्सेप्टहरूलाई चाहिँ हामी कभर गर्दै जान्छौँ है त। र यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भने गर्नुहोला। र आजसम्म हामीले जति पनि कन्सेप्टहरू हामीले कभर गरिसकेका छौँ त्यसलाई चाहिँ मजाले नै रिभिजन गर्दै जानु होला है त। रिभिजन चाहिँ एकदमै आवश्यकता रहेको छ। र आज